फेरि पनि म तपाईहरु समक्ष अर्को पाठ लिएर आइसकेको छु। तपाईहरु सबैलाई आजको कक्षामा स्वागत छ। आज हामीले के पढ्ने भन्नुभन्दा अगाडि सबैजनाले किताब कापी पल्टाउनु भयो? भेरी गुड। कलम पनि सँगै राख्नुस् है, अहिले लेख्नुपर्छ। ल, त्यसपछि आज हामीले के पढ्ने? स्याबास, कक्षा 3 को मेरो गणित विषयको पाठ 8 अन्तर्गत 4 अङ्कसम्मको घटाउ भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा नि घटाउ गर्नु भएको छ नि, हो कि होइन? हो त नि। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा प्रश्न सोधौँ, कसले मिलाउनु हुँदो रहेछ है त? ल हेर्नुस् त, मेरो हातमा के छ यहाँ? यो के होला? गुज्जा हो कि क्या हो? स्याबास, गुज्जा हो। गुज्जा खेल्नु भएको छ नि, हो कि होइन? हो, गुज्जा खेल्नु भएको छ। अब मसँग यहाँ कतिवटा गुज्जाहरू छन् हेर्नु है त। 1 2, अर्को एउटा थपेपछि 3 4 5 6, 6वटा गुज्जाहरू रहेछन् मसँग। तपाईहरुले नि खेल्नु भएको छ नि गुज्जा, हो कि होइन? हो त नि। म पनि गुज्जा खेल्न गएको, तपाईहरु जस्तै गुज्जा खेल्न गएको। मलाई त त्यति राम्ररी खेल्न पनि आउँदैन। खेल्दा खेल्दै 2वटा गुज्जा त मैले हारे, साथीले गुज्जा जित्नु भयो। 2वटा गुज्जा, 6वटा गुज्जा थिए, 2टा गुज्जा त मैले हारे। हारेपछि मैले राख्न पाएँ त? अब पाइन, साथीले जित्नु भयो, यो मैले साथीलाई दिएँ। 6वटा गुज्जामा 2टा गुज्जा हारे मैले। अब मसँग कतिवटा गुज्जा बाँकी रहे? स्याबास, 1 2 3 4, 4वटा गुज्जाहरू बाँकी रहे। यसरी 6वटा गुज्जाहरूमा 2वटा गुज्जा घट्दा त कतिवटा गुज्जा भयो? स्याबास, 4वटा गुज्जा भयो। अब यसलाई गणितीय वाक्यमा लेखेर गर्न तपाईहरुलाई आउँछ नि, हो कि होइन? हो त नि। ल हेर्नुस् त, कसरी लेख्ने रे गणितीय वाक्यमा? पहिला सुरुमा मसँग कतिवटा गुज्जाहरू थिए? स्याबास, 6वटा गुज्जाहरू थिए। त्यसपछि मैले के गरेँ? हारे। हारेपछि बढ्यो कि घट्यो? स्याबास, घट्यो। कतिवटा घट्यो? 2वटा घट्यो। त्यसैले यहाँ के को चिन्ह राख्ने? घटाउको चिन्ह राख्ने। अब 6वटा गुज्जामा 2टा गुज्जा हार्दा त मसँग कतिवटा गुज्जाहरू बाँकी थिए? स्याबास, 4वटा गुज्जाहरू बाँकी थिए। यसरी 6/2 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 4 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू यता हेर्नुस् त। अब गुज्जा सिद्धियो। गुज्जा अब अर्को कक्षामा। अब यहाँ हेर्नुस् है त। एउटा पसलेले 17 प्याकेट नुन बेच्नलाई पसलमा ल्याएछ। पसले थाहा छ नि तपाईहरुलाई, हो कि होइन? हो, तपाईहरुको वरपर पसल छ। त्यो पसलमा नुन छ कि छैन हेर्नुस् है त। त्यस्तै एउटा पसले रहेछ। पसलेले चाहिँ आफ्नो पसलमा के लिएर आएछ बेच्नलाई? हो, नुन लिएर आएछ। कति प्याकेट ल्याएछ? स्याबास, 17 प्याकेट नुन ल्याएछ। त्यसपछि के गरेछ? ल हेर्नुस् त, पसलमा ल्याएछ र 15 प्याकेट बेचेछ। यहाँ हेर्नुस् है, 17 प्याकेट लिएर आएको थियो। 17 प्याकेटमा त कति प्याकेट बेचेछ? स्याबास, 15 प्याकेट बेचेछ। अब पसलमा कति प्याकेट नुन छन् होला? अब उसको पसलमा कति प्याकेट नुन बाँकी रह्यो होला? 17 प्याकेट लिएर आएको थियो, 15 प्याकेट त बेचिसक्यो। भनेपछि अब 17 प्याकेट भन्दा धेरै छ कि थोरै छ होला? स्याबास, बेचेपछि त घट्यो, 15 प्याकेट घट्यो। अब कति प्याकेट बाँकी रह्यो होला हेर्नुस् है त। पहिला सुरुमा पसलेले 17 प्याकेट नुन लिएर आयो। उनले बेचेपछि त घट्यो। घटेपछि के को चिन्ह राख्ने रे? स्याबास, घटाउको चिन्ह राख्ने। कति प्याकेट बेचेको? 15 प्याकेट बेचेको। अब उसको पसलमा कति प्याकेट नुन बाँकी रहेछ? 1 2, स्याबास, 2 प्याकेट नुन बाँकी रहेछ। यसरी 17 प्याकेट नुनमा 15 प्याकेट नुन बेच्दा त कति प्याकेट नुन भयो? स्याबास, 2 प्याकेट नुन भयो। ल आउनुस् त, यसलाई पनि गणितीय वाक्यमा लेखेर गरी हेरौँ। अब त यसै गरी गर्ने त हो नि गणितीय वाक्यमा। पहिला सुरुमा कति प्याकेट थियो? 17 प्याकेट थियो। कति प्याकेट बेच्यो? 15 प्याकेट बेच्यो। बेचेको त घटाउनु पर्यो। ल हेर्नुस् है, अब यो 1को स्थानमा छ, यो 10को स्थानमा छ। घटाउँदाखेरि कुन स्थानबाट घटाउने? स्याबास, 1को स्थानबाट घटाउने। 1को स्थानमा कति छ यहाँ अहिले? 7 छ। 7बाट कति घटाउनु पर्यो? 5 घटाउनु पर्यो। कति हुने भयो? हामीले धर्का तानेर पनि गर्न सिकेका छौँ नि पहिला। 1 2 3 4 5 6 7वटा धर्का तान्यो। अब कतिवटा धर्का काट्ने? 5वटा। 1 2 3 4 5। कतिवटा बाँकी रह्यो? 2वटा बाँकी रह्यो। 1बाट 1 घटाउँदा 0। भनेपछि पसलमा त कति प्याकेट नुन बाँकी रहेछ? 2 प्याकेट नुन बाँकी रहेछन्। ल हेर्नुस्, यसरी भाइ बहिनीहरूले गणितीय वाक्यमा लेखेर घटाउ गर्न अघिल्लो कक्षामा सिक्नु भएको छ नि, हो कि होइन? हो त नि। त्यसै गरी यता हेर्नुस् त, यहाँ के रहेछ? यहाँ एउटा
बाकस रहेछ, यो बाकसमा चाहिँ सिन्काहरू रहेछन्, यी मुठा बनाएर राखिएको सिन्काहरू रहेछन्। अब यहाँ के लेखेको रहेछ हेर्नुहोस् त, तलको बाकसमा 236 वटा सिन्काहरू छन्। कतिवटा सिन्काहरू? स्याबास, 236 वटा। यसको मतलब के भयो? 100 का 2 मुठाहरू भए। 36 भनेपछि कति भयो? 10 को 3 वटा र 1 को 6 वटा सिन्काहरू भयो। ल हेर्नुहोस्, 10 को 3 वटा, 1 को 6 वटा सिन्काहरू रहेछन्। अब के भएछ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। पहिला सुरुमा 236 वटा सिन्काहरू थिए, त्यसपछि के भयो? त्यो बाकसबाट, कुन बाकसबाट? यही बाकसबाट, त्यो बाकसबाट 122 वटा सिन्काहरू झिक्दा बाकसमा अब कतिवटा सिन्काहरू बाँकी रह्यो होलान् भनेर भनेको छ। यहाँ 236 वटा सिन्काहरू थिए, यसबाट त 122 वटा सिन्काहरू झिकेछन्। झिकेपछि यो बाकसमा सिन्का बढ्यो कि घट्यो? स्याबास, घट्यो। अब यसरी 236 वटा सिन्काहरूबाट 122 वटा सिन्काहरू झिक्दा कतिवटा सिन्काहरू बाँकी रहे? ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ 236 वटा सिन्काहरू छ नि। यहाँ 2 वटा 100 200 भयो, 3 वटा 10ले 30, 6 वटा 1ले 6, 30 र 6 36। यसबाट 122 वटा सिन्काहरू घटे। 122 मा 1 कति छ? 2टा छ, 1 को स्थानमा 2 छ, त्यसैले 2टा सिन्काहरू यहाँ आए। यसरी 4 वटा 6 वटा सिन्काहरूबाट 2 वटा सिन्का घट्दा त कतिवटा सिन्का बाँकी रहे? स्याबास, 4 वटा सिन्काहरू बाँकी रहे। त्यसै गरी अब 122 भनेपछि फेरि 2 वटा 10हरू घटाउनु पर्यो। हामीले पहिला 1 घटायौँ, अब के घटाउने? 2 वटा 10 घटाउने। ल हेर्नुहोस्, 3 वटा 10बाट 2टा 10 घटाउँदा त कतिवटा बाँकी रह्यो? 1 10 बाँकी रह्यो। भनेपछि कति भयो? यहाँ 1 भयो। त्यसै गरी अब 122 मा के घटाउन बाँकी रह्यो? स्याबास, 100 को स्थानमा भएको एउटा 100 घटाउन बाँकी रह्यो। ल 2 वटा 100बाट एउटा 100 घट्दा त कतिवटा 100 पो बाँकी रह्यो? स्याबास, एउटा 100 बाँकी रह्यो। यसरी 236बाट 122 वटा सिन्काहरू घट्दा त कतिवटा सिन्काहरू बाँकी रहे? 114 वटा सिन्काहरू बाँकी रहे। ल हेर्नुहोस् है, यसलाई गणितीय वाक्यमा लेख्दा के भयो? 236बाट 122 घटाउँदा कति पो भयो त? स्याबास, 114 भयो। हामीले 1 को स्थानबाट घटाएर हेरे पनि हुन्छ नि, त्यो त 6 बाट 2 घटाउँदा 4, 3 बाट 2 घटाउँदा 1, फेरि 2 बाट 1 घटाउँदा 1। यसरी 236बाट 122 घटाउँदा कति भयो? स्याबास, 114 भयो। यसै गरी भाइ बहिनीहरू हेर्नुहोस् त, यो के होला? यहाँ पनि अर्को 2 वटा बाकसहरू रहेछन्। यहाँ त कति धेरै पैसाहरू, कस्ता राम्रा राम्रा पैसाहरू। अब यो पहिलो बाकसमा चाहिँ हेर्नुहोस् है त, पहिलो बाकसमा 8762 रुपियाँ रहेछ। कति रहेछ? स्याबास, 8762 रुपियाँ रहेछ। अब यो बाकसबाट चाहिँ 3521 रुपियाँ चाहिँ यतापट्टिको बाकसमा हालिएछ। हेर्नुहोस् है, यहाँ जम्मा रकम 8762 कति? 8762 रुपियाँ रहेछ। यसबाट यो बाकसबाट केही रकम 3521 रुपियाँ चाहिँ यो बाकसमा हालिएछ भनेदेखि अब यो पहिलो बाकसको रकम त घट्यो कि घटेन? घट्यो। किन घटेको? किनभने यसमा भएको 3521 त यसबाट हामीले यो बाकसमा हाल्यौँ। यहाँ पहिला 8762 रुपियाँ थियो, यसबाट 3521 हामीले यसमा हाल्यौँ भनेपछि अब यो पहिलो बाकसमा कति रुपियाँ छ होला? कसरी थाहा पाउने? कसले भन्ने? स्याबास, कसरी थाहा पाउने भने जम्मा रकमबाट उतापट्टि हालेको रकम घटाइदियो भने त बाँकी रकम आइहाल्यो नि, हो कि होइन? हो, जम्मा रकमबाट अन्त हालेको रकम घटाइदियो भने के आयो? स्याबास, बाँकी रकम आयो। ल अब हामी घटाएर हेरौँ त, यसलाई हामीले स्थानमान तालिकामा राखेर घटाउँ है त। यहाँ कतिवटा सङ्ख्याहरू छ, अङ्कहरू? 1 2 3 4, 4वटा अङ्कहरू छ भनेपछि कुन स्थानसम्मको स्थानमान तालिका हुने भयो? 1 10 100 1000, 1000 स्थानसम्म हुने भयो भनेपछि हामीले स्थानमान तालिका बनाऊँ 1000 सम्मको। 1 अनि 10, त्यसपछि 100 अनि 1000। ल हेर्नुहोस् है, अब पहिलो बाकसमा कति रुपियाँ थियो त? 8762 थियो। ल हेर्नुहोस्, 8762 रुपियाँ रहेछ। यसबाट कति रकम झिकेको? 3521। 3521
21 रुपियाँ झिक्यो। झिकेपछि त घट्छ, घटेपछि के को चिन्ह राखेँ यहाँ ल हेर्नुहोस्, स्याबास घटाउको चिन्ह राखेको। अब 8762बाट 3521 घटाउँदा कति बाँकी रह्यो होला? हामीले यसलाई आधार पत्तीबाट हेरौँ है त। पहिला सुरुमा त हामीले केबाट घटाउने हो एकको स्थानबाट घटाउने। एकको स्थानमा कति छ यहाँ? दुईवटा एकबाट कतिवटा एक घटाउनु पर्यो? एउटा एक घटाउनु पर्यो। जस्तै मसँग अहिले यहाँ कतिवटा एक छ? दुईवटा एक छ। दुईवटा एकबाट मैले के गर्ने भए? एउटा एक त काटिदिएँ, घट्यो भनेको काटियो भनेपछि कतिवटा एक बाँकी रह्यो? स्याबास एउटा एक बाँकी रह्यो। यसरी दुईवटा एकबाट एउटा एक घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास एक हुँदो रहेछ। त्यसै गरी अब के गर्नु पर्यो? 10को स्थानमा भएको सङ्ख्या घटाउनु पर्यो। कति छ त? 6वटा 10बाट 2वटा 10 घटाउनु पर्यो। यसलाई पनि आधार पत्तीबाट हेरौँ है त भाइ बहिनीहरू। ल यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, 6वटा 10बाट कतिवटा 10 घटाउने? स्याबास 2वटा 10 घटाउने। अब यहाँ 1 2 3 4 5 6 6वटा 10 छन्। कतिवटा 10 घटाउनु पर्यो? स्याबास 2टा 10 घटाउनु पर्यो। 2टा काट्दिउँ। ल 2वटा 10 मैले यो एउटा काटियो, अर्को एउटा 10 काटियो भनेपछि कतिवटा 10 बाँकी रहे? 1 2 3 4 4वटा 10 बाँकी रहे। यसरी 6वटा 10बाट 2वटा 10 घटाउँदा त कतिवटा 10 बाँकी रहे त? 4वटा 10 बाँकी रहे। यसपछि हामीले कुन सङ्ख्या घटाउने? स्याबास 100को स्थानमा भएको सङ्ख्या घटाउनु पर्यो। 7वटा 100बाट कतिवटा 100? स्याबास 5वटा 100। यसलाई पनि हामीले के गरौँ? स्थानमान तालिकामा राखेर हेरौँ, आधार पत्तीबाट गरेर हेरौँ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, 7वटा 100 छ कि छैन यहाँ? 1 2 3 4 5 6 7 7वटा 100 छ। 7वटा 100बाट कतिवटा घटाउने रे? 5वटा 100 घटाउने। 5वटा 100लाई काट्दिउँ है त। 1 2 3 4 5 5वटा 100 काटेपछि त कतिवटा बाँकी रह्यो? 1 2 2वटा 100 पो बाँकी रह्यो। यसरी 7वटा 100मा 5वटा 100 घटाउँदा कति बाँकी रहँदो रहेछ? स्याबास 2वटा 100 बाँकी रहँदो रहेछ। यसै गरी अब कुन स्थानको घटाउनु पर्यो? स्याबास 1000को स्थानको सङ्ख्या घटाउनु पर्यो। 8वटा 1000बाट कतिवटा 1000 घटाउने? स्याबास 3वटा 1000 घटाउने। यसलाई पनि आधार पत्तीबाट गरेर हेरौँ। ल आउनुहोस् त, यहाँ 4वटा 1000हरू भए। हामीलाई त कतिवटा चाहिने? 8वटा। यहाँ अर्को 4वटा भए। यसरी कतिवटा 1000हरू भए? ल गर्नुहोस् त भाइ बहिनीहरू। 1 2 3 4 5 6 7 8 8वटा 1000हरू भए। 8वटा 1000हरूबाट कतिवटा 1000 घटाउने? स्याबास 3वटा 1000 घटाउने। 3वटा 1000 काट्दिउँ त। एउटा काटियो, 2टा काटियो, अर्को एउटाले गरेर 3वटा 1000हरू काटिए। अब कतिवटा 1000 बाँकी रह्यो? 1 2 3 4 5 कतिवटा? 5वटा 1000हरू बाँकी रहे। यसरी 8वटा 1000मा 3वटा 1000 घट्दाखेरि त कति पो बाँकी रहँदो रहेछ? स्याबास 5वटा 1000 बाँकी रहँदो रहेछ। अब 8762 रुपियाँ थियो त्यो पहिलो बाकसमा, त्यसबाट 3521 रुपियाँ त हामीले अर्को बाकसमा हालेको भनेपछि त्यो पहिलो बाकसमा चाहिँ कति रुपियाँ बाँकी रहेछ त? अब 5241 रुपियाँ पो बाँकी रहेछ। यसरी भाइ बहिनीहरूले अब घटाउ गर्न सक्नुहुन्छ त? स्याबास। अब हामीले के गर्ने? ल हेर्नुहोस् त, हो तपाईँहरूको किताबमा भएको अभ्यास छ। यहाँ के लेखेको छ? हिसाब गर, हिसाब गर भनेर रहेछ। अब यहाँ यो के को चिन्ह होला? स्याबास घटाउको चिन्ह। भनेपछि हामीले के गर्नु पर्यो? यहाँ घटाउ गर्नु पर्यो। अब प्रश्न नम्बर कमा हेर्नुहोस् त, यहाँ है स्थानमान तालिकामा दिएको छ 8500 7 10 र 6 एकले कति? 76। 8576बाट कति घटाउने? 3264 घटाउनु पर्यो। कति हुन्छ होला? ल तपाईहरु पनि गर्नुस्, म पनि गर्छु, कसले पहिला सक्ने है त। ल हेर्नुस् त कति छ त्यहाँ? 8576। 8576 बाट कति घटाउनु पर्यो त भाइ बहिनीहरु? शाबास 3264। 3264 घटाउनु पर्यो। अब हामीले हजारको स्थानबाट घटाउने हो त होइन, एकको स्थानबाट घटाउने। अब एकको स्थानमा कतिवटा एक छ यहाँ? शाबास 6 वटा एक छ। 6 वटा एकबाट कतिवटा एक घटाउने? शाबास 4 वटा एक। यसलाई हामीले अहिले एकचोटी धर्का तानेर गरी हेरौँ है त। तपाईहरुलाई त धर्कै नतानिकन नि आउँछ नि, हो कि हैन?
हो ल हेर्नुहोस् 6वटा 1 2 3 4 5 6 6वटा धर्का बनाएँ। यसमा कतिवटा धर्का काट्ने? स्याबास 4वटा 1 2 3 4वटा धर्का काटियो। कतिवटा बाँकी रह्यो त? 2वटा धर्का पो बाँकी रह्यो। यसरी 6/4 घटाउँदा कति भयो? स्याबास 2 भयो। त्यसै गरी यहाँ कति छ? 7वटा 10बाट 6वटा 10 घटाउनु पर्यो। भनेपछि यहाँ मैले 7वटा धर्का यसकै यहाँ साइडमा बनाएँ। हेर्नुहोस् है त कतिवटा? 7वटा 1 2 3 4 5 6 7। यो 7वटा 10बाट कतिवटा 10 घटाउने त? स्याबास 6वटा 6वटा काट्दिउँ त? 1 2 3 4 5 6। कतिवटा धर्का बाँकी रह्यो? एउटा धर्का बाँकी रह्यो। यसरी 7/6 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास 1 हुँदो रहेछ। त्यसपछि फेरि 5वटा 100बाट कति घटाउनु पर्यो? 2वटा 100 घटाउनु पर्यो। यसै गरी अहिलेको जस्तै 5वटा धर्का बनाऊ। 1 2 3 4 5। 5वटाबाट कति घटाउने? 2वटा 2टा काट्दिउँ त? 1 2 2वटा काटियो। कतिवटा बाँकी रहे? 1 2 3 3वटा पो बाँकी रह्यो। ल हेर्नुहोस् है 5/2 घटाउँदा कति बाँकी रह्यो? स्याबास 3 बाँकी रह्यो। त्यसै गरी 8वटा 1000बाट 3वटा 1000 घटाउनु पर्यो। 8वटा धर्का बनाउँछु है त मैले यहाँ। 1 2 3 4 5 6 7 8। यसमा कतिवटा काट्नु पर्यो? 3वटा काट्नु पर्यो। यहाँ हेर्नुहोस् है यो 8औँ धर्का मैले यहाँ फेरि मेटेर बनाएँ। ल 8वटा धर्काबाट कतिवटा काट्नु पर्यो? 3वटा काट्नु पर्यो। 3टा काट्दिएँ है। 1 2 3 3वटा काटियो। कतिवटा बाँकी रह्यो? 1 2 3 4 5। 5वटा पो बाँकी रह्यो। यसरी 8वटा 1000बाट 3वटा 1000 घटाउँदा कति बाँकी रह्यो? स्याबास 5वटा 1000 बाँकी रह्यो। यसरी 8576बाट 3264 घटाउँदा त कति पो बाँकी रह्यो? 5312 पो बाँकी रहँदो रहेछ। यसै गरी भाइ बहिनीहरू हामी प्रश्न नम्बर गको पनि गरिहेरौँ है त। अब यहाँ त माथि 1 10 100 1000 भनेर लेखा छैन। लेखिरहनु पर्छ त। अब पर्दैन, हामीलाई थाहा भइसक्यो। यो जहिले पनि 1 हुन्छ है। 1को स्थान भयो। त्यसपछि 10, त्यसपछि 100, त्यसपछि स्याबास 1000। ल हेर्नुहोस् है अब हामीले घटाउँदाखेरि चाहिँ कुन स्थानबाट घटाउने त? हो 1को स्थानबाट घटाउने। अब हामीले 1 10 100 1000 नलेखिकन पनि हामीलाई थाहा भइसक्यो 1को स्थानमा कुन हुन्छ, 10को स्थानमा कुन हो भनेर थाहा भइसक्यो। अब हामी नलेखिकन घटाउ गरौँ है त। ल हेर्नुहोस् त 9876बाट कति घटाउनु पर्यो? 9876बाट कति घटाउने? स्याबास 2351 घटाउने। 2351 घटाउनु पर्यो। अब भाइ बहिनीहरूले आधार पत्तीबाट घटाउन पनि जानिसक्नुभयो, धर्का तानेर घटाउन पनि जानिसक्नुभयो। अब एकचोटि अम्लाबाट घटाउन पनि सिकौँ है त भाइ बहिनीहरू। कतिबाट? पहिला सुरुमा त हामीले 1को स्थानबाट घटाउनु पर्यो। 1को स्थानमा 6बाट कति घटाउने? स्याबास 1 घटाउने। जस्तै मेरो हातमा अहिले कतिवटा औँलाहरू यहाँ ठडिएका छन्? 1 2 3 4 5 6। 6वटा 1बाट कतिवटा घटाउने रे? एउटा 1 घटाउने। एउटा मैले घटाइदिएँ। अब कतिवटा बाँकी रहे? 1 2 3 4 5। 5 पो बाँकी रहँदो रहेछ। यसरी 6बाट 1 घटाउँदा त कति पो बाँकी रह्यो त भाइ बहिनीहरू? स्याबास 5 बाँकी रह्यो। त्यसै गरी यो कुन स्थान भयो? 10 भयो। 7वटा 10बाट कतिवटा 10 घटाउने? 5वटा 10 घटाउने। यहाँ 7वटा भयो कि भएन? हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 7। 7बाट कति घटाउनु पर्यो? 5 घटाउनु पर्यो। यो 1 2 3 4 5 मैले घटाइदिएँ। भनेपछि अब कति पो बाँकी रहँदो रहेछ? स्याबास 2 बाँकी रहँदो रहेछ। यसरी 7बाट 5 घट्दाखेरि त कति पो हुँदो रहेछ? 2 हुँदो रहेछ। त्यसै गरी 8वटा 100बाट कतिवटा 100 घटाउनु पर्यो? हो 3वटा 100 घटाउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस् त मेरो हातमा 8वटा अम्लाहरू ठडिएका छन् कि छैनन्? यसलाई हामीले 8वटा 100 मानौँ। 1 2 3 4 5 6 7 8। 8वटा 100हरू भए। 8वटा 100बाट कतिवटा घटाउने रे? स्याबास 3वटा घटाउने। 1 2 3। यो 3वटा मैले हटाइदिएँ। भनेपछि कति बाँकी रह्यो? 1 2 3 4 5। 5 बाँकी रह्यो। 5वटा 100 बाँकी रहे। यस पछाडि फेरि 9वटा 1000। यो त 1000को स्थान हो नि त। 1 10 100 1000। 9वटा 1000बाट 2वटा 1000 घटाउँदा कति बाँकी रहने भयो? ल हेर्नुहोस् त यो 9 भयो कि भएन? 1 2 3 4 5 भयो। 6 7 8 9। 9वटा 1000बाट कति घटाउने रे? स्याबास 2टा 1000 घटाउने। मैले 2वटा यहाँ अम्ला 2वटालाई तल झारिदिएँ। भनेपछि कति बाँकी रह्यो त? 1 2 3
4 5 6 7 7 पो बाँकी रह्यो। यसरी 9बाट 2 घटाउँदाखेरि कति बाँकी रहँदो रहेछ? 7 हुँदो रहेछ। हामीले के थाहा पायौँ रे? 9876बाट 2351 घटाउँदा कति बाँकी? स्याबास 7525 बाँकी रहँदो रहेछ। यसै गरी प्रश्न नम्बर 9 मा हेर्नुस् त भाइ बहिनीहरू, यहाँ 9473बाट कति घटाउनु पर्ने छ? 5021 घटाउनु पर्ने छ। अब हामीले आधार पत्तीमा पनि नराखिकन, धर्काहरू पनि नकाटिकन, अनि अम्ला पनि नभाँचिकन घटाउने प्रयास गरौँ है त। कसको मिल्दो रहेछ? ल आउनुहोस् त। ल यता हेर्नुहोस् है, कतिबाट कति घटाउने रे? 9473बाट 9473बाट कति घटाउने? स्याबास 5021 घटाउने। 5021 घटाउनु पर्यो। अब हामीले कुन स्थानबाट घटाउने? एकको स्थानबाट घटाउने। सजिलो छ। ल हेर्नुहोस् है, अब 3बाट 1 घटाउँदा त हामीले सजिलैसँग घटाउन सक्छौँ। कति हुने भयो? स्याबास 3बाट 1 घटाउँदा 2 हो। मिल्यो कि मिलेन? ल हेर्नुहोस् त यहाँ है, यो 3वटा गट्टीहरूबाट कतिवटा घटाउने? एउटा घटाउने। कतिवटा बाँकी रहे? 2वटा बाँकी रहे। कति सजिलो। ल हेर्नुहोस्, यसै गरी 7बाट 2 घटाउँदा कति होला? अब ल भन्नुहोस् त, पहिला गट्टी नराखिकन भन्नुहोस्। स्याबास 5। मिल्यो कि मिलेन? ल हेर्नुहोस् त, यहाँ 3वटा भए, फेरि यो कति भयो? 3, यो 2ले 5 भयो, यो 2ले 7 भयो। 1 2 3 4 5 6 7 भए। कतिवटा हटाउने यसबाट? 2वटा हटाउने। कतिवटा बाँकी रहे? 1 2 3 4 5 5वटा बाँकी रहे। ल हेर्नुहोस् है, मिल्यो कि मिलेन? मिल्यो। त्यसै गरी 4बाट 0 घटाउने रे। 4बाट 0 घटाउँदा कति होला? स्याबास 4 नै हुने भयो। हो कि होइन होला? ल हेर्नुहोस् त, यहाँ 1 2 3 4वटा गट्टीहरू छ। 0 घटाउने भनेको त के हो? घटाउँदै नघटाउने, एउटा पनि नघटाउने। एउटा पनि नघटाउँदा त कति नै हुन्छ? जतिको तति नै हुन्छ। त्यसैले कति नै भयो? 1 2 3 4 4 नै हुने भयो। यसै गरी 9बाट 5 घटाउँदा कति होला? 4 भन्नुभएको? स्याबास। मिल्यो कि मिलेन? ल हेर्नुहोस् त, यहाँ 4 5 6 7 8 9। 9वटाबाट कतिवटा गट्टी घटाउनु पर्यो? 5वटा घटाउनु पर्यो। 1 2 3 4 5 भनेपछि कति बाँकी रह्यो? 1 2 3 4 4 बाँकी रहेछ। ल हेर, मिलेछ हो कि होइन? हो। अब हामीले यसरी घटाउन सक्छौँ त? भेरी गुड। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ? रितासँग रुपियाँ 55 रहेछ। हो, रितासँग त कति धेरै पैसा। तपाईँसँग नि छ पैसा? ल राखिरहनु है, कापी किन्नुपर्छ, अनि त्यो कापीमा लेख्नुपर्छ है। ल हेर्नुहोस् त, रितासँग 55 रुपियाँ 55 रहेछ। कति रहेछ रे? 55 रहेछ। त्यसपछि रिताले रु 29 आफ्नो भाइलाई दिइछिन्। कति ज्ञानी रिता। ल हेर्नुहोस् त, भाइलाई पैसा दिइछिन्। कति दिइछिन्? 29 रुपियाँ दिइछिन्। अब रितासँग पैसा बढ्यो कि घट्यो होला? उनीसँग त 55 रुपियाँ थियो, उनले आफ्नो भाइलाई 29 रुपियाँ दिइन् भनेदेखि अब रितासँग कति रुपियाँ बाँकी छ होला? भनेको छ, भाइलाई दिएपछि त घट्यो नि, हो कि होइन? हो। अब कसरी निकाल्ने होला रितासँग भएको पैसा? स्याबास, उनीसँग पहिला जम्मा भएको पैसासँग भाइलाई दिएको पैसा घटाइदियो भने त बाँकी पैसा आयो कि आएन? आयो। पहिला सुरुमा जम्मा कति थियो? उनीसँग 55 रुपियाँ थियो। भाइलाई कति दिइन्? 29 रुपियाँ दिइन् भनेपछि 55बाट 29 घटाउँदाखेरि त रितासँग बाँकी भएको पैसा आयो कि आएन? आयो। ल आउनुहोस् घटाएर हेरौँ है त। रितासँग पहिला कति थियो रे? स्याबास 55 रुपियाँ थियो। अब उनले भाइलाई कति दिइन्? 29 रुपियाँ दिइन् भनेपछि 29 रुपियाँ घटाउनु पर्यो। अब यो कुन स्थान हो रे? स्याबास 1को स्थान। यो कुन स्थान? 10को स्थान। अब पहिला सुरुमा त हामीले कुन स्थानबाट घटाउने? हो, 1को स्थानबाट। कोहीले त झुक्किएर 10को स्थानबाट घटाउनु हुन्छ। त्यो मिल्छ त? मिल्दैन, त्यो त गलत हुन्छ। हामीले जहिले नि कहाँबाटै घटाउने हो? स्याबास 1कै स्थानबाट घटाउने हो। अब 1मा त 5बाट कति घटाउनु पर्यो? 9 घटाउनु पर्यो। ओहो, मिल्दैन कि क्या हो यो त? 5बाट 9 पनि घट्छ त कहिले? क्वेसन मिस्टेक भएछ कि क्या हो? सानोबाट ठुलो पनि घट्छ होला त? के गर्नुपर्छ ल भन्नुहोस् त? स्याबास, सापट्टि लिनुपर्छ। जहिले पनि सानोबाट ठुलो घटाउँदाखेरि घटेन भनेदेखि त्योभन्दा अघिल्लो स्थानबाट के गर्नुपर्छ?
हो सापटी लिनुपर्छ। एकभन्दा माथिल्लो स्थान, एकभन्दा माथिल्लो स्थान यहाँ अहिले कति छ? 10 छ भनेपछि यहाँबाट हामीले के गर्नु पर्यो? हो के गर्नु पर्यो? एउटा 10 सापटी लिनु पर्यो। जस्तै रितासँग भएको पैसालाई मैले यहाँ सिन्काबाट पनि देखाउँछु हेर्नुहोस् है त। यो एउटा 10 को मुठा हो। एउटा 10, दुईटा 10, तीनटा 10ले 30, चारवटा 10ले 40, पाँचवटा 10ले 50, 50 अनि खेर उनीसँग कति छ? 52 के अरे 55 छ नि, हो कि होइन? 55 भनेपछि के हुनु पर्यो? अर्को 5 वटा एक हुनु पर्यो। ल यतापट्टि मसँग 5 वटा 10 भए, यतापट्टि मसँग 5 वटा एक भए। यहाँ हेर्नुहोस् है, 5 वटा एक, 1 2 3 4 5, 5 वटा एक भयो। अब यो 5 वटा एकबाट हामीले त 9 वटा एक घटाउनु पर्छ, मिल्छ त? मिल्दैन। त्यसैले के गर्ने? यतापट्टिबाट एउटा 10 सापटी लिने। हेर्नुहोस् है, 10बाट एउटा 10 सापटी लिनु पर्यो। अब यहाँ कतिवटा 10 बाँकी रहे? 4वटा 10 बाँकी रहे। यहाँ चाहिँ कतिवटा एक भए त? यतापट्टि एउटा 10 लिँदाखेरि नि यहाँ 10 वटा एक भए। 10 वटा एक र यो 5 वटा एकले कति भयो? 15 वटा एक भयो। यसरी यतापट्टिबाट एउटा 10 सापटी लिँदा त यहाँ कति पो हुँदो रहेछ? 15 वटा एक हुँदो रहेछ। अब 15 वटा एकबाट कति घटाउनु पर्यो? 9 घटाउनु पर्यो। हेर्नुहोस् है यहाँ, अब यहाँ 10 वटा एक छ, यसबाट मैले एउटा एक झिकेपछि यहाँ कति बाँकी रह्यो? 9 वटा एक बाँकी रह्यो। यो 9 वटा एक घटाइदिए भनेपछि अब कति बाँकी रह्यो? 1 2 3 4 5 6, 6 वटा एक बाँकी रह्यो। यसरी 15बाट 9 घटाउँदाखेरि त कति पो हुँदो रहेछ? 6 हुँदो रहेछ। अघि हामीले एउटा 10 त यता सापटी दिइसकेका छौँ। अब यहाँ कतिवटा 10 बाँकी छन्? 4 वटा 10हरू बाँकी छन्। यसरी फेरि 4 वटा 10बाट कतिवटा घटाउनु पर्यो? 2टा घटाउनु पर्यो। 2टा घटाउँदा कतिवटा बाँकी रहे? शाबास, 2 वटा 10 बाँकी रहे। यसरी 55 रुपियाँबाट 29 रुपियाँ घटाउँदा त कति पो बाँकी रह्यो? शाबास, 26 रुपियाँ बाँकी रह्यो। रितासँग अब कति रुपियाँ रहेछ? 26 रुपियाँ रहेछ। यसै गरी यता हेर्नुहोस् है त भाइ बहिनीहरू, हिसाब गरेर बनाएको छ। अघिको जस्तै यहाँ के को चिन्ह छ? घटाउको चिन्ह छ भनेपछि हामीले के गर्नु पर्यो? घटाउ गर्नु पर्यो। यसै गरी स्थानमान तालिकामा लेखेर गरौँ त। 1 10 100 1000। ल हेर्नुहोस् है, कतिबाट कति घटाउने? 9213बाट 9213बाट 5687 घटाउने। 5687 घटाउनु पर्यो। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब यसरी घटाउँदाखेरि 1000बाट घटाउने हो त? होइन, एकको स्थानबाट घटाउने। एकमा त यहाँ 3 वटा एक, फेरि यहाँ कति छ? 7 वटा एक छ। सानोबाट ठुलो पो घटाउनु पर्यो। अब फेरि मिल्दैन कि क्या हो? नमिल्ने हो त? होइन, सापटी लिनु पर्यो। कहाँबाट सापटी लिने? जहाँ सापटी लिने हो त्योभन्दा माथिल्लो स्थानबाट सापटी लिने। भनेपछि अहिले यहाँ एकभन्दा माथिल्लो स्थान कति भयो? शाबास, 10 भयो। 10बाट सापटी लिनु पर्यो। अब यहाँ एउटा 10 यतापट्टि सापटी दिउँ। एउटा 10 भनेको त कतिवटा एक हो? शाबास, 10 वटा एक। त्यो 10 वटा एक र यो 3 वटा एकले गरेर कति भयो? 13 वटा एक भयो। अब 13बाट 7 घटाउँदा कति भयो? 7 8 9 10 11 12 13, 6 हुँदो रहेछ। अब यहाँ एउटा 10 हामीले यता दिइसक्यौँ। यहाँ त एउटा पनि 10 छैन, 0 वटा 10 छ। हामीले अघि एउटा सापटी दिया हो नि, हो कि होइन? हो। अब 0बाट 8 घट्छ त फेरि सानोबाट ठुलो घट्न पर्ने भयो। के गर्ने रे? सापटी लिने। कहाँबाट? त्योभन्दा माथिल्लो स्थानबाट। 10भन्दा माथिल्लो स्थान कति? 100। 100बाट हामीले के गर्नु पर्यो? एउटा 100 सापटी लिनु पर्यो। एउटा 100 भनेको त कतिवटा 10 हो? शाबास, 10 वटा 10 हो। यहाँबाट आएको 10 वटा 10 र यो 0 जोड्दा 10 को 10 भयो। यसरी 10बाट 8 घटाउँदा कति हुने भयो? 2 हुने भयो। अब हामीले अघि एउटा 100 त यता दिइसकेका छौँ। यहाँ कति बाँकी छ? एउटा मात्र 100 बाँकी छ। अब 1बाट 6 घट्छ त? घट्दैन। यहाँबाट फेरि एउटा 1000 सापटी ल्याउनु पर्यो। एउटा 1000 सापटी ल्याउँदा 1000 भनेको त कतिवटा 100 हो? शाबास, 10 वटा 100 हो। त्यो यताबाट एक सापटी लिएर आएर भएको 10 वटा 100 र यो एउटा 100ले गरेर कतिवटा 100 भयो? 11 वटा 100 भयो। यसरी 11बाट 6 घटाउँदा कति हुने भयो? 5 हुने भयो। हामीले एउटा 1000 त यता दिइसकेका छौँ। अब यहाँ कति मात्र बाँकी छ? 8 मात्र बाँकी छ। 8बाट 5 घटाउँदा कति हुने भयो? 3 हुने भयो। यसरी 9213बाट 5687 घटाउँदा कति भयो? 3526 पो हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू, अर्को
प्रश्न हेर्नुहोस् त। अब हामीले यसरी स्थानमान तालिकामा नलेखे पनि गर्न सक्छौँ। हामीलाई 1 10 100 1000 को स्थानमा भएका सङ्ख्याहरू थाहा भइसक्यो नि, हो कि होइन? हो त नि। ल प्रश्न नम्बर 6 मा हेर्नुहोस् त भाइ बहिनीहरू। प्रश्न नम्बर 6 मा 9631 बाट 9631 बाट कति घटाउनु पर्ने छ? 3275 घटाउनु पर्ने छ। 3275 घटाउनु पर्यो। अब यो एकको स्थानबाट घटाउने 1 10 100 1000 घटाउँदै जाने। अघिको जस्तै समस्या आयो। यहाँ त सानोबाट ठुलो घटाउनु पर्यो। मिल्ला त? मिल्दैन। सापट्टि लिनु पर्यो। कहाँबाट लिने? 10 को स्थानबाट लिने। एउटा 10 यहाँ आउँदाखेरि त कति भयो यो? एउटा 10 आउँदा 10, 10 र 1 ले कति भयो? 11 भयो। भनेपछि 11 बाट 5 घटाउँदा कति हुने भयो? स्याबास 6 हुने भयो। अब यो 3 त यता गइसकेको छ। 3 वटा 10 बाट एउटा 10 गएको छ। यहाँ दुईटा 10 बाँकी छ। फेरि 2 बाट 7 घट्ला त? घट्दैन। फेरि सानोबाट ठुलो के गर्ने? यतापट्टिबाट एउटा 100 लिने। एउटा 100 भनेको त कतिवटा 10 हो? 10 वटा 10 हो। यहाँबाट 10 आउँछ। 10 मा 2 जोड्दाखेरि कति भयो? 12 भयो। अब 12 बाट 7 घटाउँदा कति हुने भयो? स्याबास 5 हुने भयो। अब यहाँ त फेरि अघि हामीले के गरिसकेका छौँ? 1 सापट्टि दिइसकेका छौँ। यहाँ 6 बाट 1 घटाउँदा कति बाँकी छ त? अहिले यहाँ 5 बाँकी छ। 5 वटा 100 बाँकी छ। 5 वटा 100 बाट दुईटा 100 त घट्छ ठुलोबाट सानो। भनेपछि कति बाँकी रह्यो? 3 बाँकी रह्यो। त्यसै गरी 1000 को स्थानमा 9 बाट 3 घटाउँदा कति बाँकी रह्यो? स्याबास 7 बाँकी रह्यो। त्यसै गरी भाइ बहिनीहरू प्रश्न नम्बर 2 को हेर्नुहोस् त। अन्तिमको प्रश्न। प्रश्न नम्बर 2 मा कतिबाट कति घटाउनु पर्ने छ? 7962 बाट 7962 बाट कति घटाउनु पर्यो? 3785 घटाउनु पर्यो। 3785 घटाउनु पर्यो। अब अघि त हामीले ठाडोमा पो घटाएको थियौँ। अहिले केमा आयो? 1300 मा आयो। भनेपछि यसलाई पनि के गर्ने? ठाडोमै राख्ने। पहिला यो 7962 बाट अब 1000 को स्थानमा 1000 नै राख्ने, 100 को स्थानमा 100 नै राख्ने, 1 को स्थानमा 1, 10 कोमा 10 जस्तै ल। हेर्नुहोस् यो 3000 को तल 3000 राख्नु पर्यो। 7 चाहिँ 1000 कै तल 7 राख्नु पर्यो। 10 को तल 8 राख्नु पर्यो। अनि 1 को तल 5 राख्नु पर्यो। अब अघिको जस्तै घटाउने। फेरि हेर्नुहोस् है, नबुझ्या हुनसक्छ। नबुझ्या हुनसक्छ नि, हो कि होइन? हो। फेरि एकचोटि हेर्नुहोस् है त। अब यहाँ 1 को स्थानबाट घटाउँदाखेरि 2 वटा 1 बाट 5 वटा 1 त घट्दैन। के गर्ने? सापट्टि लिने। यतापट्टिबाट एउटा 10 सापट्टि लिने। एउटा 10 सापट्टि लिँदाखेरि त यहाँ 1 मा आउँदाखेरि त 1 10 भनेको एउटा 10 भनेको कति हो? 10 वटा 1 हो। यताबाट यहाँ आउँदा कति आउँदो रहेछ? 10 आउँदो रहेछ। 1 आएको कारण 1 भएको कारणले 10 र यो 2 गरेर कति भयो? यहाँ 12 भयो। अब 12 बाट 5 घटाउँदा कति भयो? स्याबास 7 भयो। अब यहाँ 6 त 6 बाट 1 यता गइसकेको छ। 5 बाँकी रह्यो। फेरि 5 बाट 8 घट्छ त? घट्दैन। यताबाट कति आउने रहेछ? 10 आउने रहेछ। यताबाट 1 100 आउनु भनेको त 10 वटा 10 हो। त्यसैले 1 लिएर आउँदा यता कति हुँदो रहेछ? 10 हुँदो रहेछ। त्यो 10 र यो 5 ले गरेर कति भयो? 15 भयो। अब 15 बाट कति घटाउनु पर्यो? 8 घटाउनु पर्यो। कति हुन्छ? 8 9 10 11 12 13 14 15 7 हुँदो रहेछ। अब 9 मा 1 यता सापट्टि दिइसकेको छ। 8 बाँकी रह्यो। 8 बाट 7 घटाउँदा 1 बाँकी रह्यो। फेरि यहाँ 1000 को स्थानमा भएको 7 बाट 3 घटाउँदा कति बाँकी रह्यो? 4 बाँकी रह्यो। भनेपछि कति आयो त? 4177 आयो। अब भाइ बहिनीहरू मैले कुन कुन गरेँ रे? प्रश्न नम्बर क, च र ट गरेँ। यो बाँकी रहेको चाहिँ नगर्ने भने हो त? होइन, तपाईँहरूले गर्ने भनेर छोडेको है त। यसै गरी यता हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ? गैरी गाउँको भनेको छ। ल हेर्नुहोस्, गैरी गाउँ भनेको एउटा गाउँ तपाईँहरूको जस्तै एउटा गाउँ रहेछ। गैरी गाउँको जनसङ्ख्या 9825 थियो भनेको छ। जनसङ्ख्या भनेको मान्छेहरूको सङ्ख्या, त्यहाँ भएको मान्छेहरू गन्दाखेरि कति रहेछन्? 9825 रहेछन्। तीमध्ये पुरुष 4717 जना थिए भने महिला कति थिए भनेको छ। ल हेर्नुहोस्, केटा मान्छेहरू चाहिँ 4717 जना रहेछन्। अब त्यहाँ केटी मान्छेहरू कति छन् होला त? जम्मा जनसङ्ख्याबाट पुरुषको सङ्ख्या घटाइदियो भने त महिला आयो कि आएन? आयो। कति सजिलो। ल हेर्नुहोस्, जम्मा जनसङ्ख्या 9825 थियो। त्यसबाट 4717 घटाउनु पर्यो। त्यसपछि के आउने भयो त? पुरुषको सङ्ख्या घटाएपछि महिलाको सङ्ख्या आयो। ल हेर्नुहोस्, यसलाई हामीले गणितीय वाक्यमा लेखेर गरौँ है त। 7000 के अरे 7000 हो त? होइन, 9825 जम्मा जनसङ्ख्याबाट
4717 4717 घटाउँदाखेरि कति बाँकी रह्यो त? अब अघिको जस्तै त हो नि भाइ बहिनीहरूलाई। हेर्नुहोस्, 5/7 घट्छ त? घट्दैन। के गर्नु पर्यो? यताबाट सापट्टि लिनु पर्यो। यताबाट 1 10 सापट्टि लिँदा यहाँ 10 हुन्छ। 10 र 5 ले कति भयो? 15 भयो। 15/7 घटाउँदा कति? 7 8 9 10 11 12 13 14 15 8 बाँकी रह्यो। त्यसै गरी यहाँ 1 सापट्टि दिइसकेको छ, 1 बाँकी रह्यो। 1/1 घटाउँदा 0। त्यसै गरी 8/7 घटाउँदा 1, 9/4 घटाउँदा 5। यसरी पुरुषको सङ्ख्या त कति रहेछ? 5108 रहेछ। ल हेर, पुरुषको जनसङ्ख्या कति रहेछ? शाबास, पुरुषको होइन, पुरुषको त हामीले घटाएको। कसको रहेछ? महिलाको रहेछ। महिलाको जनसङ्ख्या कति रहेछ? 5108 रहेछ। ल भाइ बहिनीहरू, आजको पाठमा हामीले 4 अङ्कसम्मको सापट्टि लिनुपर्ने र सापट्टि लिन नपर्ने घटाउहरू गऱ्यौँ। यसै गरी भाइ बहिनीहरूले अरू बाँकी रहेका प्रश्नहरू गृह कार्यको रूपमा गर्नुहोला। र यस्तै अर्को पाठ लिएर भाइ बहिनीहरूको अगाडि फेरि म अर्को दिन आउँछु। आजलाई यति नै। हस्त नमस्ते।